हेलो नमस्ते वेलकम बैक टू द च्यानल म राजन सान तपाईहरु दिन्छ टेकमेन्ट बल मसँग छ आजको न्यूली लक सैमसंग ग्यालेक्सी S10 प्लस जसको प्राइस रहेको छ 1,23,500 128 GB को स्क्रिनमा हेर्न सक्नुहुन्छ बक्समा केही बेसिक यसको स्पेसिफिकेसन दिएको छ यहाँ हेर्न सक्नुहुन्छ यसमा ट्रिपल क्यामेरा छ यसमा सो म आज यसको सम्पूर्ण फिचर्सहरु तपाईलाई भन्ने छु म फोन खोल्दै छु अब सो यहाँ फोन हेर्न सक्नुहुन्छ निकै नै राम्रो देखिरहेको छु सबैभन्दा पहिला आउनुस् हामी यसको कुरा गर्नेछौँ एक्सेसरिज को बारेमा यहाँ हेर्न सक्नुहुन्छ चार्जिङ डक फास्ट चार्जिङ सपोर्ट छ यसमा टाइप सी केबल यहाँ छ तपाईको 1 kg को हेडफोन अनि छ तपाईको USB कनेक्टर यहाँ तपाईको सिम इजेक्टर टुल्स सो म फोनलाई अब गर्दै छु बुट कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला सो सैमसंग ग्यालेक्सी S10 प्लस सो फोन बुट भइरहेछ म फोन अन गर्छु सो फिजिकल ओभरभ्यू को कुरा गर्दा यहाँ हेर्न सक्नुहुन्छ क्यामेरा जुन छ तपाईको 12 MP को छ वाइड एंगल सो अर्को पनि छ तपाईको 12 MP को टेलिफोटो अनि अर्को छ तपाईको 16 MP को अल्ट्रा वाइड फोटो सो यहाँ हार्ट रेट सेन्सर सो माथि यहाँ तपाईको छ प्राइमरी माइक सेकेन्डरी माइक छ यहाँ तपाईको सिम टुल्स यहाँ छ तपाईको पावर बटन भोल्युम अप एन्ड डाउन अनि बिक्सी बटन छ यहाँ छ तपाईको हेडफोन ज्याक 3.mm को टाइप सी केबल यहाँ छ तपाईको प्राइमरी माइक अनि स्पिकर सो यहाँ डिस्प्लेमा छ तपाईको एउटा 10 MP अनि एउटा 8 MP को डुअल क्यामेरा अगाडि स्क्रिनमा सो फाइनली फोन अन भइसकेको छ हेर्न सक्नुहुन्छ स्क्रिनमा फोन निकै स्मुथ चलिरहेछ फोन सो म क्यामेराको केही कुरा गर्छु यहाँ म केही फोटोहरु लिने छु स्क्रिनमा हेर्न सक्नुहुन्छ मैले केही शटहरु लिएको छु यसमा हेर्न सक्नुहुन्छ स्क्रिनमा हेर्न सक्नुहुन्छ यो डिफ्रेन्ट एंगलबाट फोटेको यो तपाईको अल्ट्रा वाइड बाट पनि खिचिएको छ यो सेल्फी तपाईको यसमा केही स्पेशल फिचर्सहरु पनि छ क्यामेराको सो सेटिङ अबाउट फोन सो यो तपाईको 128 GB छ यसमा स्न्यापड्र्यागन जुन छ तपाईको यसमा छ 855 स्न्यापड्र्यागन छ यो 128 GB को भेरिएन्ट हो सो यसमा तपाईको युनिक फिचर्स के हुन्छ तपाईको वायरलेस पावर सेट छ जुन चाहिँ तपाईको अर्को फोन पनि चार्ज गर्न सक्नुहुनेछ यसमा म तपाईलाई चेक गरेर देखाउँदै छु हेर्न सक्नुहुन्छ स्क्रिनमा तपाईको पावर रिभर्स गर्छ यसले चार्जिङ पावर बैंक को काम पनि गर्छ यसमा 4100 mAh को ब्याट्री छ जसले चाहिँ पावर शेयर गर्छ सो हेर्न सक्नुहुन्छ यहाँ पावर शेयर गरिरहेछ सो म अब फिंगरप्रिन्ट को कुरा गर्ने छु म फिंगरप्रिन्ट एड गरिरहेको छु यहाँ सो फिंगरप्रिन्ट चेक गर्ने छु हामी कतिको फास्ट छ यसमा कृपया भिडियो लाइक गरिदिनु होला सो फिंगर सेट भइसकेछ सो हेर्न सक्नुहुन्छ फिंगर निकै फास्ट छ अल्ट्रासोनिक फिंगरप्रिन्ट छ यसमा जसको मद्दतले तपाई छिटै स्क्यान हुन्छ जब तपाईको Vivo OnePlus हरुमा हेर्न सक्नुहुन्छ अलिक तपाईको ढिलो हुन्छ यसमा छिटै हुन्छ सो हामी भेट्ने छौं अर्को भिडियोमा तबसम्मको लागि गुड बाइ च्यानल सब्स्क्राइब अनि भिडियो लाइक गरिदिनु होला थ्यांक यू गुड बाइ